नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस न्यूजका हेडलाइन्स। चालु आर्थिक वर्षको अर्धवार्षिक अवधिमा तरकारी तथा फलफूल जन्य वस्तुको आयात बढ्यो। बैंकिङ प्रणालीमा समेत तरलताको दबाव परेको राष्ट्र बैंकको भनाई। पर्यटन प्रवर्धनका लागि पर्याप्त स्रोत र जनशक्ति नभएको पर्यटन मन्त्री भट्टराईको स्पष्टोक्ति। नारायण हेटीमा होटल नबन्ने तर कफी सप बन्न सक्ने उल्लेख। अर्थमन्त्री डाक्टर युवराज खतिवडाद्वारा पत्रकारिताका लागि अनुसन्धात्मक पाठ्यक्रमको विकास गर्नुपर्नेमा जोड। सरकारले आम संचारका पूर्वाधारको विकासमा ध्यान दिएको स्पष्टोक्ति। बुधबार सुनको मूल्य प्रति तोला 800 रुपियाँले घट्यो, प्रति तोला 74,900 रुपियाँमा कारोबार। र बुधबार शेयर बजार परिसूचक नेप्सेमा 5.31 अङ्कको वृद्धि, 1342.36 अङ्क कायम हुँदै 1,82 करोडको कारोबार। हामी निरन्तर बिजनेस न्यूजमा छौँ। नेपाल राष्ट्र बैङ्कले फलफूल तथा तरकारी जन्य वस्तुको आयात 100% बढेको जनाएको छ। चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षाको क्रममा राष्ट्र बैङ्कले खाद्यान्न लगायतका वस्तुको आयात बढेको हुँदा साधारणत बचतमा दबाव परेको जनाएको छ। राष्ट्र बैङ्कले तरलतामा समेत दबाव पर्न थालेको आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। एक रिपोर्ट। बैङ्क तथा वित्तीय संस्थाहरूको लगानीलाई उद्यमशीलता र आर्थिक वृद्धिमा केन्द्रित गर्न राष्ट्र बैङ्कले जोड दिएको छ। बैङ्कर्स, उद्यमी तथा विभिन्न क्षेत्रका प्रतिनिधिहरूसँग छलफल गर्दै नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले देशको आर्थिक विकासको पहिलो आधार वित्तीय स्थायित्व भएको बताउनु भएको छ। त्यसपछि चाहिँ देश सरकारले लिएको आर्थिक नीतिलाई कुन रूपमा चाहिँ हामीले मौद्रिक नीतिले अगाडि बढाउन सक्छ र सहज रूपमा अगाडि लैजान सक्छौँ भन्ने नेपालको पुँजी बजार वित्तीय क्षेत्रमा नै आधार हुने भएर पुँजी बजारलाई पनि कुन हदसम्म हामीले सहयोग गर्न सक्छौँ भन्ने कुरालाई र दीर्घकालीन रूपमा अर्थतन्त्रलाई यो उच्च आर्थिक वृद्धिलाई कन्टिन्यू गर्ने। उद्योगिक व्यवसायीहरूले पछिल्लो समय केन्द्रीय बैङ्कले लिएका नीतिहरूले निजी क्षेत्रमाथि असर पारेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घको उपाध्यक्ष किशोर कुमार प्रधानले नेपाल राष्ट्र बैङ्कले पछिल्लो समय आवधिक कर्जा, घर कर्जा तथा हायर पर्चेज कर्जामा कर चुक्ताको 50% किस्ता तिर्नुपर्ने व्यवस्था गरेपछि समस्या देखा परेको बताउनु भएको हो। चाहिँ आफ्नो आयको चाहिँ 50% चाहिँ उ देखाउनुपर्ने प्रोसेस काम गर्नुभएको, आम्दानी उसको देखाउनु पर्ने, कर चुक्ता प्रमाण पत्र ल्याउनु पर्ने जो अविवाहित चाहिँ अहिलेको अवस्था भएको जस्तो हामी फिल गरेका छौँ। यसलाई चाहिँ त्यो कर्जा प्रभाव गर्ने आम्दानीको अनुपात चाहिँ हामीले घटाउनु पर्ने स्थितिको लागि हामी तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ कि अब यसलाई चाहिँ 80% अब न त्यो हिसाबले चाहिँ त्यो गर्नुभयो भने चाहिँ अलिकति हुन्छ कि भन्ने हाम्रो सुझाव छ। नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लले बैङ्करहरूले जलस्रोत, कृषि र पूर्वाधार विकासमा गरेको लगानी न्यून भएको बताउनु भएको छ। कृषिमा लगानी बढाउन दबाब दिने गरी मौद्रिक नीतिको समीक्षा आउनुपर्ने उहाँको सुझाव थियो। कृषिको क्षेत्रमा 2 अरब जो लगानी भइसकेका छ, विगतमा भन्दा पनि धेरै भयो भन्ने कुरा आयो, यो अझै पनि पुगेको छैन। किन भन्दाखेरि कृषिमा आज पर्याप्त लगानी नहुँदाखेरि आज हाम्रो चाहिँ हामी जिल्लातिर पनि जाँदाखेरि प्राय कृषि चाहिँ बाँझोको अवस्थामा छ र चाहिँ जुन किसिमको कृषकले पाउने ब्याज दर जुन 5% चाहिँ सहुलियत दिएको छ, तल्लो स्तरमा यसको पहुँच पुगेको छैन, यसलाई पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। बैङ्कबाट कर्जा प्राप्त गर्ने प्रक्रिया अझै जटिल र घुमाउरो भएको गुनासो गर्दै कृषि, युवा उद्यमशीलता लगायतका क्षेत्रमा सहुलियत कर्जा प्राप्त गर्न निकै कठिन भएको बताएका छन्। उद्यमी व्यवसायीले बैङ्किङ सेवा पहुँचलाई अझ व्यापक बनाउन राष्ट्र बैङ्क समक्ष माग गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पर्यटन प्रवर्धनका लागि पर्याप्त स्रोत र जनशक्ति नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा भएको भ्रमण वर्ष 2020 कार्यान्वयनको अवस्था विषय छलफलमा मन्त्री भट्टराईले स्रोत साधन र जनशक्ति अभाव रहेको बताउनु भएको हो। मन्त्री भट्टराईले बजेट पनि न्यून रहेको बताउँदै मन्त्रीले नेपालको पर्यटन प्रवर्धन र भ्रमण वर्षलाई प्रभावकारी बनाउन जनशक्ति थप्दै स्रोत साधन बढाउने कुरामा जोड दिने प्रतिबद्धता जनाउनु भएको छ। जनशक्ति पनि हामीसँग
पर्याप्त मात्रामा छैन, त्यो जनशक्तिलाई पनि थप्दै साधन स्रोत पनि थप्दै पर्यटन प्रबन्धन र भ्रमण वर्षलाई अझै प्रभावकारी बनाउने कुरामा हाम्रो जोड गर्ने कुरा म मान्य सदस्यज्यूहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। यसै गरी मन्त्री भट्टराईले नारायणहिटीमा कुनै होटल नभन्ने स्पष्ट पार्दै सङ्ग्रहालयकै रूपमा रहने बताउनु भएको छ। सङ्ग्रहालयको मापदण्डभित्रै रहेर बरु कफी सपसम्म बन्न सक्ने बताउँदै मन्त्री भट्टराईले अरू कुनै व्यापारिक प्रयोजनका लागि संरचना नभन्ने दावी गर्नुभएको छ। यति मात्रै भन्न चाहन्छु, नारायणहिटी दरबारमा कुनै पनि होटल बन्दैनन्। यो पुरा चाहिँ हाम्रो सङ्ग्रहालयकै रूपमा रहनेछ, सङ्ग्रहालयको नाउँसभित्र रहनेछ। त्यति म स्पष्ट गर्न चाहन्छु, त्यहाँभित्र कुनै होटल बनाउने योजना पनि छैन, बन्दा पनि बन्दैनन्। कफी सपसम्म हुनसक्छन्, कफी सपलाई नै ठुल्ठुलाई होटल मान्ने हो भने त मिलेन। मन्त्री भट्टराईले तराई क्षेत्रमा रहेका राजविराज विमानस्थल बाहेक अन्य विमानस्थलहरूमा रात्रिकालीन उडान सुरु भएको समेत बताउनु भएको छ। उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पछिल्लो कार्य प्रगति राम्रो समेत रहेको स्पष्ट पार्नु भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नैतिक र सामाजिक मूल्य मान्यतामा आधारित पत्रकारिताका लागि अनुसन्धात्मक पाठ्यक्रमको विकास गर्नुपर्ने बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम संचार केन्द्रीय विभागको भवन शिलान्यास समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवडाले सामाजिक जिम्मेवारी सहितको पत्रकारिता विकासका लागि अनुसन्धात्मक पाठ्यक्रमको विकास अनिवार्य रहेको बताउनु भएको हो। उहाँले विभागले नयाँ भवन निर्माणपछि विश्वविद्यालयले अनुसन्धानका कार्यहरूलाई अगाडि बढाउने विश्वास समेत व्यक्त गर्नुभएको छ। सबै शैक्षिक प्रतिष्ठानहरूलाई पनि पत्रकारिताको अध्ययन व्यवस्थापन र अनुसन्धान गराउने केन्द्रको रूपमा विकास गर्दै जानुपर्नेमा अर्थमन्त्री खतिवडाले जोड दिनुभएको थियो। अर्थमन्त्री खतिवडाले आर्थिक सामाजिक र सांस्कृतिक रूपान्तरणमा संचार क्षेत्रको पहिलो भूमिका रहने समेत बताउनु भएको छ। त्यसका लागि सरकारले आम संचारका पूर्वाधारहरूको विकासमा ध्यान दिएको अर्थमन्त्री खतिवडाले स्पष्ट पार्नु भएको थियो। कार्यक्रममा त्रिभुवन विश्वविद्यालयको उपकुलपति डाक्टर धर्मकान्त बास्कोटाले उच्च शिक्षामा आधुनिक प्रविधि र संरचनाको आवश्यकता रहेको बताउनु र पत्रकारिता केन्द्रीय विभाग प्रमुख प्राध्यापक चिरञ्जीवी खनालले पत्रकारिताको शैक्षिक विकासमा आधुनिक पूर्वाधार र संरचना निर्माणले थप सहयोग पुग्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। हुम्लाको सदरमुकाम सिमिकोट राष्ट्रिय सडक सञ्जालमा नजोडिएको भन्दै सांसदहरूले गुनासो गरेका छन्। बुधबार बसेको विकास तथा प्रविधि समितिको बैठकमा सांसदहरूले हुम्लाको सदरमुकाम सिमिकोट राष्ट्रिय सडक सञ्जालमा नजोडिनु लज्जास्पद भएको बताएका छन्। बैठकमा सांसदहरूले हुम्लाको सल्ली सल्लाहदेखि सिमिकोट क्षेत्रमा पर्ने छारेभिरमा सडकको ट्र्याक खोल्न नेपाली सेनालाई जिम्मा दिए पनि माग गरेका छन्। सेनालाई जिम्मा नदिए 10 वर्षमा पनि सिमिकोट राष्ट्रिय सडक सञ्जालमा नजोडिने सांसदहरूको भनाइ छ। उत्तर दक्षिणी कनेक्टिभिटी समेत रहेको कर्णाली कोरिडोर अन्तर्गत कालीकोटको खुलालुदेखि हुम्लाको सल्ली सल्लासम्मको 123 किलोमिटर सडक निर्माणको कार्य सेनालाई जिम्मा दिँदा समयमै सम्पन्न हुने सांसदहरूले बताएका छन्। हुम्लाको सदरमुकामदेखि हिल्सासम्मको काम पनि उता अगाडि बढिरहेको छ। यता सिमिकोट हुम्लाको सिमिकोटदेखि सल्ली सल्लासम्मको काम पनि सडक विभागले काम गरिरहेको छ। सिमिकोटदेखि यो सल्ली सल्लासम्म 50 किलोमिटर सडकमध्ये 30 किलोमिटर सडकको चाहिँ काम भएको र बाँकी 20 किलोमिटर सडक चाहिँ ट्र्याक ओपन हुन बाँकी छ। यो सबैभन्दा चुनौतीको काम छ। यो ट्र्याक ओपन भएको ठाउँहरूमा पनि अब पुलहरू बल्ल कसरी डिपिआर हुँदैछ, टेन्डर प्रक्रियामा गइराखेको छ भनेपछि पुलै नभएपछि त त्यो बाटो त प्रयोगमै आउँदैन। अनि स्थानीय समस्याहरू पनि छन्, दुई तिन ठाउँ स्थानीय समस्याहरू पनि देखिएको छ, त्यसतर्फ पनि चाहिँ हामी सबैको ध्यान जानुपर्दछ। समितिले छलफलका क्रममा सडक विभागका महानिर्देशक केशव कुमार शर्माले कर्णाली कोरिडोरको आधारभूत समस्या विस्फोटक पदार्थ भएको बताएका छन्। छारेभिरमा 8 किलोमिटर सडक पर्ने र त्यसमध्ये 4.5 किलोमिटर सडकको ट्र्याक खोल्न जटिल रहेको उहाँको भनाइ थियो। 4.5 किलोमिटर क्षेत्रको ट्र्याक खोल्न अझै 1 वर्ष लाग्ने विभागले जनाएको छ। र तालचाबाट ल्याउँदा सजिलो हुने भन्ने हाम्रो कुरा भइराखेको छ। तालचा खुल्न त्यहाँ खुल्ने बित्तिकै हामी त्यो नेपाली सेनाको सहयोगमा 2 कम्प्रेसर लिएर जान्छौँ। लगेपछि कन्ट्राक्टरले दुईतिरबाट काम गर्छ र सकेसम्म यो आर्थिक वर्षमा हामी गर्छौँ, सक्ने हाम्रो छ। त्यसैले त्यो 10 वर्ष चाहिँ होइन, केही मौसमको प्रतिकूलताको कारणले यो ढुवानी हुन ढिलो भयो भने पनि हामी अर्को दशैँसम्ममा चाहिँ
यता नेपाली सेनाले भने सडक निर्माणको जिम्मा पाए समयमै काम सम्पन्न गर्ने दावी गरेको छ। सेनाका रथी गौरव तण्डुलले कर्णाली कोडी रोडमा पनि जिम्मा पाएको 132 किलोमिटर क्षेत्रको ट्र्याक खोल्ने काम समयमा सम्पन्न गर्ने बताउनु भएको छ। कम्प्रेसर लाने कुराहरू मैले हाम्रो यो चिफ इन्जिनियर जसलाई पनि कुरा गरेँ, त्यसको लागि सहयोग गर्नु पूर्ण प्रतिबद्धता जाहेर गर्छ हजुर। किनभने विस्फोटक पदार्थ अहिले नेपाली सेनामा नयाँ प्लान्ट टेरोजिस्ट प्लान्ट पनि इमर्जन प्लान्टहरू पनि उत्पादन भइसकेको छ, दैनिक 10 टन जिस टन पनि उत्पादन भइरहेको छ अवस्था छ र अन्य आयोजनाहरू दर्जनौँ आयोजनाहरूलाई हामीले विस्फोटक पदार्थ दिइरहेको अवस्था छ। सांसदहरूले कर्णाली कोरिडोर अन्तर्गत राइट अफ वेलाई पनि विचार गर्नुपर्ने बताएका छन्। सांसदहरूले सडकको दायाँ बायाँ 15-15 मिटर छोड्नुपर्ने व्यवस्थाले हिमाली क्षेत्रमा स्थानीयहरूको खेतबारी तथा घरजग्गा पर्ने भएकाले समस्या हुने भन्दै भौगोलिक स्थिति अनुसार परिमार्जन गर्नुपर्नेमा जोड दिएका थिए। कर्णाली कोरिडोरको कुल लम्बाई 682 किलोमिटर रहेको छ। हामीसँग बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक, हामी निरन्तर बिजनेस न्युजमा छौँ। बागमती प्रदेशको कृषि विकास निर्देशनालय र स्थानीय सरकारबीच एकीकृत नमुना अवस्थी कृषि पर्यटन कार्यक्रम कार्यान्वयनका लागि सम्झौता पत्रमा हस्ताक्षर भएको छ। एक रिपोर्ट। कृषि विकास निर्देशनालय र स्थानीय सरकारबीच एकीकृत नमुना बस्ती कृषि पर्यटन कार्यक्रम कार्यान्वयनका लागि सम्झौता पत्रमा हस्ताक्षर भएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेशको आयोजनामा दुई स्थानीय तहसँग सम्झौता भएको हो। एकीकृत बस्ती निर्माणका लागि जमिनको चक्लाबन्दी गरी सामूहिक खेती र लोपोन्मुख जाति माझी चेपाङ दनुवार कुमाल गन्धर्व लगायत समुदायलाई विशेष प्राथमिकता दिइने बताइएको छ। पहिलो चरणको कार्यक्रम अन्तर्गत चितवनको माडी नगरपालिका, सिन्धुलीको दुधौरा नगरपालिका र रामेछापको खाडादेवी गाउँपालिकामा कार्यक्रम सञ्चालन गरिनेछ। साझेदार संस्थाको प्रस्तावको आधारमा प्रति आवास निर्माण तथा मर्मतको लागि बढीमा 3 लाख रुपियाँ वा जम्मा लागतको 50% रकम अनुदान स्वरूप उपलब्ध गराइनेछ। यसका लागि स्थानीय निकायको सिफारिस भने अनिवार्य गरिएको छ। ग्रामीण अर्थतन्त्रलाई बलियो बनाउन र रोजगारीको थप अवसरहरूको सृजना गरी गरिबी निवारणमा टेवा पुर्याउन बागमती प्रदेश सरकार, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले एकीकृत नमुना बस्ती कृषि पर्यटन कार्यक्रम कार्यान्वयन कार्यविधि 2076 स्वीकृत गरी लागू गरेको छ। माछापुच्छ्ले बैंकले दुबईको मर्सेक बैंकबाट 1,14 करोड रुपियाँ अर्थात् हाराहारी 10 मिलियन डलर ऋण भित्रिआएको छ। बैंकिङ प्रणालीमा देखिएको लगानी योग्य पुँजी अर्थात् तरलता अभावको समस्यालाई मध्यनजर गर्दै उक्त ऋण भित्रिआएको बैंकले जनाएको छ। बैंकले ऋण ल्याउनका लागि मर्सेकसँग गत पुस 13 गते सम्झौता गरेको थियो। नेपाल राष्ट्र बैंकले कुल प्राथमिक पुँजीको 7% रकम विदेशबाट ऋण ल्याएर नेपालमा लगानी गर्न पाइने व्यवस्था गरेको छ। यस्तो पैसा बढीमा 5 वर्षका लागि भित्र्याउन पाइने व्यवस्था गरिएको छ। विदेशमा रहेको बैंकबाट पैसा ल्याउने माछापुच्छ्ले बैंक पहिलो नेपाली बैंक हो। यो पैसा कृषि, ऊर्जा, पर्यटन, साना तथा मझौला उद्योगमा लगानी गर्ने बैंकले जनाएको छ। बुधबार सुनको मूल्य 800 रुपियाँले घटेर 74,900 रुपियाँमा कारोबार भएको छ भने चाँदीको मूल्य पनि प्रतितोला 5 रुपियाँले घटेको छ। साताको पहिलो दिन आइतबार प्रतितोला 76,500 रुपियाँमा कारोबार भएको सुनको मूल्य सोमबार पनि स्थिर रहेको छ। माघ महिनामा 2 पटक प्रतितोला 76,500 रुपियाँमा पुगेर सुनको मूल्य घटेको छ। मंगलबार सुन प्रतितोला 500 रुपियाँले घटेर 75,700 रुपियाँमा कारोबार भएको थियो भने चाँदी प्रतितोला 10 रुपियाँले घट्दै 880 रुपियाँमा कारोबार भएको थियो। साताको चौथो दिन बुधबार सुन प्रतितोला 800 रुपियाँले घट्दै 74,900 रुपियाँ तथा चाँदी 500 रुपियाँले घट्दै प्रतितोला 875 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा बुधबार बिहानसम्म सुन प्रति औस 1,561.20 डलरमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजार अनुसार सुन चाँदीको मूल्य अझै अस्थिर रहने व्यवसायीहरूले बताएका छन्। अब शेयर बजार सम्बन्धी प्रसङ्ग, बुधबार शेयर बजार परिसूचक नेप्से 5.3 अङ्कले बढेको छ। बुधबार शेयर बजार परिसूचक नेप्से 5.31 अङ्कले बढ्दै 1,342.36 अङ्कको बिन्दुमा कायम भएको छ। कुल 177 कम्पनीको 32,60,000
किता शेयर करीब 1,08,00,00,000 रुपैयाँमा कारोबार भएको बुधबारको बजारमा कारोबारमा आएका 12 उपसमूह मध्य 4 उपसमूहका सूचक नकारात्मक देखिएको छ। त्यसैगरी 8 उपसमूहका सूचक सकारात्मक देखिएको छ। त्यस्तै बुधबार कारोबारमा आएका मध्य 79 कम्पनीको शेयर मूल्य बढेको छ भने 59 कम्पनीको शेयर मूल्य घटेको छ। 21 कम्पनीको शेयर मूल्यमा भने कुनै परिवर्तन भएन। बुधबार सिभिल ब्याङ्कको शेयर उच्च कारोबार भएको छ। ब्याङ्कको 8,27,000 किता शेयर 13,02,00,000 रुपियाँमा कारोबार भएको हो। त्यस्तै नागरिक लगानी कोषको 6,20,00,000, गुराँस लाइफ इन्सुरेन्सको 5,89,00,000, नेपाल इन्सुरेन्सको 4,07,00,000 र नेपाल लाइफ इन्सुरेन्सको 2,55,00,000 रुपियाँमा कारोबार भएको छ। बुधबार सपोर्ट माइक्रो फाइनान्सको शेयर मूल्य सबैभन्दा धेरै 9.97%ले बढेको छ भने सिभिल ब्याङ्कको 8.78%, नागरिक लगानी कोषको 7.08% र रिलायन्स फाइनान्सको 6.38%ले बढेको छ। बिजनेस न्यूज सक्नु अघिसम्मका हेडलाइन्स पुनः एकपटक। चालू आर्थिक वर्षको अर्धवार्षिक अवधिमा तरकारी तथा फलफूल जन्य वस्तुको आयात बढ्यो। बैंकिङ प्रणालीमा समेत तरलताको दबाव परेको राष्ट्र बैंकको भनाई। पर्यटन प्रवर्धनका लागि पर्याप्त स्रोत र जनशक्ति नभएको पर्यटन मन्त्री भट्टराईको स्पष्टोक्ति। नारायण हेटीमा होटल नबन्ने तर कफी सप बन्न सक्ने उल्लेख। अर्थमन्त्री डाक्टर युवराज खतिवडाद्वारा पत्रकारिताका लागि अनुसन्धात्मक पाठ्यक्रमको विकास गर्नुपर्नेमा जोड। सरकारले आम सञ्चारका पूर्वाधारको विकासमा ध्यान दिएको स्पष्टोक्ति। बुधबार सुनको मूल्य प्रति तोला 800 रुपियाँले घट्यो। प्रति तोला 74,900 रुपियाँमा कारोबार। र बुधबार शेयर बजार परिसूचक नेप्सेमा 5.31 अङ्कको वृद्धि, 1,342.36 अङ्क कायम हुँदै 1,82,00,00,000 कारोबार। बिजनेस न्यूज हेडलाइन यति नै। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट न्युज 24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।